काठमाडौँको मीन भवनमा आकर्षक भित्तेकला तयार भएको छ। यो भित्ते चित्रकला समावेशीकरण र समानताको विषयवस्तुमा केन्द्रित रहेको छ। अमेरिकी दूतावास काठमाडौँसँगको सहकार्यमा आर्टुडियोले यसलाई तयार पारेको हो। भित्तेकला अहिले पूर्ण रूपमा तयार भएको छ। यो बाटो हिँड्ने जो कोहीलाई पनि आफूतिर आकर्षित गरिरहेको छ। यस स्ट्रिट आर्ट प्रोजेक्ट 2022 नेपाली र संयुक्त राज्य अमेरिकाका भित्ते चित्रकारहरू मिलेर यसलाई तयार पारेका हुन्। सिन्धुलीका खेमबहादुर पालपाली, सर्लाहीबाट मनिषा शाह, भक्तपुरबाट सुदीप बल्ल अनि ललितपुरबाट किरण महर्जनले प्रख्यात अमेरिकी भित्ते चित्र तथा सडक कलाकार म्यानवानसँग सहकार्य गर्दै यसलाई अन्तिम रूप दिएका थिए। यहाँ बनेका कलाकृतिले ध्वनिहरूको कम्पन मार्फत सामाजिक समावेशीकरणको विषयवस्तुमा केन्द्रित गर्दछ। हामी सबै फरक छौँ, तर हामी समवेदनाको स्तरमा एउटै हौँ। यसरी यो भित्तचित्र एकताले नेपाली विभिन्न समुदायको परम्परागत बाजाहरू र सङ्गीत मार्फत भावनात्मक सम्बन्धको गहिराईमा प्रवेश गर्दछ। यी वाद्य वादनहरू नेपालको तराई, पहाड र हिमालमा छुट्टा छुट्टै विकसित भए पनि ध्वनि संस्कृति मानवीय, जन्मजात र विश्वव्यापी छ भन्ने कुरामा विचार राख्दछ। एकताले भित्तामा चित्रित विभिन्न सङ्गीत सामग्री, वर्ण, रङ्ग, सांस्कृतिक पहिरन र उमेर मार्फत एकता र विविधतालाई पनि दर्शाइरहेको छ। विभिन्न कलाकारहरूको कला, उनीहरूको अभ्यास, उत्पत्ति तथा पृष्ठभूमिहरू पनि यो कला मार्फत एकजुट भएका छन्। आर्टुडियोका संस्थापक कैलाश के श्रेष्ठद्वारा यो भित्तेचित्र क्युरेट गरिएको हो।